रबर साइली खर काटे खराउली भिरमा नजाऊ झाकेर मराउली ए भिरमा नजाऊ झाकेर मराउली ठुली भनी नजिकको मेरी आमै मुख छोपेर भागी खानालाई तितो छ करेली नबोले झिम्काइदेऊ परेली खानालाई तितो छ करेली नबोले झिम्काइदेऊ परेली ए नबोले झिम्काइदेऊ परेली जन्मथलो आउँदा छुट्टै अनुभव आभास हुन्छ कलेजी रे टियो मायाले कलेजी रे टियो दियो अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार, हार्दिक स्वागत गर्दछु। म हुँ योग र आज मसँग हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ, चिर परिचित अनुहार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका सचिव तथा चर्चित लोक दोहोरी गायक मोडल कृष्ण रेउले। कृष्ण दाईलाई स्वागत छ। धन्यवाद। अनि दियो अनलाइन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ। तपाईँ अहिले गृह जिल्ला आउनु भएको छ? हजुर। संजोगले मात्रै भेट हुन्छ यस्तो गृह जिल्ला आएको बेला, के को सिलसिलामा चाहिँ सल्यान आउनु भएको छ? यसपालि अब अलिकति घर आसी नै काममै आएको होइन, ठिकै छ। अब बेला बेलामा घर पनि आउनुपर्छ, आफ्नो जन्मथलो आउँदा छुट्टै अनुभव आभास हुन्छ। साथीभाइ इष्टमित्र होइन, छोटो बसाइ छ, फेरि गइहाल्नुपर्ने छ। तपाईँ जस्तो यो जन्म थलो छोडेर अब साङ्गीतिक करियरको लागि काठमाडौँ छिरेको चाहिँ कति जति भयो? म 2055 सालदेखि अनवरत रूपमा अब काठमाडौँकै त्यो खाल्डोमा हराइरहेको छु भनौँ, अब यही साङ्गीतिक क्षेत्रमै। अब भनेपछि 24-25 वर्ष भइसक्यो? ल 21-22 वर्ष, 22 वर्ष भइसक्यो होइन। तपाईँ पनि 21-22 वर्षकै जस्तो देखिनुहुन्छ। रहस्य चाहिँ के हो? तपाईँलाई यहाँ जति तपाईँका समकालीन साथीहरू हुनुहुन्छ, तपाईँलाई चिन्ने यहाँ तपाईँका आफन्तजनहरू हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने कृष्ण रेउले चाहिँ बुढो कहिले पनि नहुने भयो भन्ने खालको कुरा गर्नुहुन्छ? त्यो त होइन होला। अब जस्तै अलिकति शारीरिक रूपले त्यो माथि कलाकार होइन, अलिअलि नक्कले हुनै पऱ्यो होइन, त्यही कुराको असर होला जस्तो लाग्छ मलाई। अब ठिकै छ, अब त्यो उहाँहरूले भन्नुहुन्छ, अब यङ आफूलाई यङ जस्तो पनि लाग्छ होइन, अझै जति उमेर बढ्दै गयो अझै केही गरौँ होइन, केही चाहिँ गर्ने अझै जोस जाँगरले नै अझै यङ बनाएको जस्तो अनुभव हुन्छ। अब तपाईँ भर्खरै युरोप भ्रमण सकेर आउनुभयो 10 दिनको, कस्तो रह्यो युरोप भ्रमण चाहिँ यहाँको? विशेष गरी अब म चाहिँ युरोपमा लगायत केही देशमा जाने अवसर पाएको छु होइन, पाइरहेको छु। यो चाहिँ नितान्त नेपाललाई चिनाउने, अब नेपालको लोकनृत्यहरू लोकगीतहरू चाहिँ त्यहाँ प्रस्तुत गर्ने, विभिन्न देशका कलाकारहरूको एउटै स्टेजमा सेयर गर्ने होइन, नितान्त देशको सेवा र राष्ट्रलाई चिनाउने काम हो त्यो। हामी जाने चाहिँ विशेष गरी होइन, अब यसपालि पनि त्यस्तै रह्यो। अब इस्टोनिया भन्ने देशमा चाहिँ हामी करिब करिब 10 दिन को भ्रमण सक्यौँ र त्यहाँका विभिन्न स्थानमा हामीले लोकनृत्यहरू लोकगीतहरू प्रस्तुत गऱ्यौँ होइन, आफ्नो प्रस्तुति राखेर त्यहाँ चाहिँ आफ्नो नेपालको झन्डा हल्लाएर चाहिँ आयौँ। कुराकानी हामी धेरै गरौँला, अब गायकसँग बढी कुराकानी भन्दा पनि उहाँका गीतहरू नै सुन्न दर्शक श्रोताहरूले चाहनुहुन्छ होइन। तपाईँको पछिल्लो चाहिँ कलेजी एल्बम जब बजारमा सार्वजनिक भयो त्यसले पनि राम्रै चर्चा बटुल्न सफल भयो, त्यसै गरी रेलीमै र पछिल्लो समयमा एउटा यो पश्चिम नेपालको संस्कृति झल्किने खालको साइली भाका पनि तपाईँहरूले सार्वजनिक गर्नुभयो। हजुर हजुर। यी तिनवटा गीतहरू लगातार सार्वजनिक गर्दै गर्दा कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ? सबै गीतको आफ्नो आफ्नै प्रतिक्रिया हुन्छ होइन, अब कलेजी अलिकति आधुनिक पाराको गीत छ होइन, त्यसपछि सा रेलीमै चाहिँ अलिकति फ्युजन टाइपको पूर्व नेपालमा पनि चल्ने खालको होइन, अब पश्चिम नेपालमा पनि चल्ने खालको। अब साइली भन्ने भाका चाहिँ अब हाम्रो बाजे बहिले चाहिँ यहीँ हामी सानो हुँदै पनि सुनेको भाका होइन, त्यसमा मैले लय भनेर मैले सल्यान जिल्ला पनि राखिदिएको छु होइन, नितान्त अब हाम्रो यो क्षेत्रको मौलिक भाकाका भएको कारणले चाहिँ त्यसलाई चाहिँ अलिकति परिमार्जित गरेर ल्याउने प्रयास गरेका छौँ। जे होस् राम्रै फिडब्याक छ, राम्रै चाहिँ प्रतिक्रिया पाइरहेको छु।
जस्तो यी तिनवटा मध्येमा तपाईँलाई अलिक बढी मन परेको, आफूलाई पनि मन परेको एउटा गीत सुनाउनु पर्दा? मन त अब आफ्नो सिर्जनाहरू सबै आफूलाई राम्रो लाग्छ होइन, अब कुनै सिर्जनाहरू चाहिँ दर्शक श्रोताले मन पराइदिनुहुन्छ, कुनै मन पराइदिनुहुन्न होइन. अब यहीँ चाहिँ अब सल्यान आएकै सन्दर्भमा सल्यानको भाका साइली नै होइन एक टुक्का गाइदिउँ क्या होइन. हे घोडाबारे साइली खर काटे खराउली, भिरमा नजाऊ जाकेर मराउली, ए भिरमा नजाऊ जाकेर मराउली, ए भिरमा नजाऊ जाकेर मराउली, ए भिरमा नजाऊ जाकेर मराउली, यस्तै जाकेर मराउली होइन. जस्तो यो पश्चिम नेपालको संस्कृति झल्किने खालको गीतहरू चाहिँ यो भयो. जस्तो यो यही गीतलाई तपाईँले कुनै स्टेज कार्यक्रममा गाउनु पर्दा, पूर्वतिर गएर गाउनु पर्दा, यहाँका केही शब्दहरू बुझ्नुहुन्छ त्यहाँका दर्शकहरूले? हामीले त्यस्तै ठाउँमा गाएर जाँदा चाहिँ अब त्यस्तै किसिमको उतैको शब्द प्रष्ट बुझिने गरी गाउँछौँ होइन. अब दोहोरी गायक अब त्यहाँको वातावरण, त्यहाँको अडियन्सको चाहिँ इच्छालाई हेरेर होइन बुझेर चाहिँ हामी त्यहीँको क्रिएसन गरेर त्यसरी त्यसरी शब्द भन्ने चलन हुन्छ. जस्तो कृष्ण रेउलेलाई कृष्ण रेउले भनेर आम दर्शक श्रोता समक्ष चिनाउन सफल भएको गीत चाहिँ कुन हो? मेरो त पहिलो रेकर्डेड एल्बममा गीत चाहिँ एउटा खानालाई तितो छ करेली होइन, त्यो गीत राम्रै चल्यो. अब अहिलेसम्म पनि चाहिँ मैले स्टेजहरूमा गाउने गर्छु होइन. त्यसपछि चाहिँ पूर्वी नेपालमा चाहिँ रोदी धावनाले भन्ने गीत चल्याएको थियो होइन. अब यतातिर चाहिँ डाँडे काटी जाउँहरू निर्माया देखेपछि मा पलाउँछ भन्ने गीत विशेष गरी अलिकति पछिल्लो समयमा चलेको. त्यसपछि निरन्तर अब मैले गर्दै गएँ होइन. अब पछिल्लो समयको चाहिँ आज गाउँमा चाहिँ असाध्यै धेरै अवार्ड पनि हजुर असाध्यै माया पाएको गीत होइन गरिरहेको छु. अब कर्म गरिरहेको छौँ. अब विशेष गरी चाहिँ सल्यानको हौसला, माया, सल्लाह, सुझाव होइन, आशीर्वाद सबै कुरा चाहिँ आफ्नो ठाउँको माटोको आफ्नो ठाउँका दर्शक श्रोताको चाहिँ चाहिन्छ होइन. म त्यही भन्न चाहन्छु विशेष गरी सल्यानका दर्शक श्रोताहरूको चाहिँ यो माटोको दर्शक श्रोताहरूको चाहिँ मेरो घरको आदरणीय सम्पूर्ण अग्रजदेखि अब अनुजसम्मका कलाकार, सर्जक, श्रेष्ठा, सञ्चार माध्यम होइन सबैको चाहिँ सल्लाह माया चाहिँ चाहिन्छ. त्यो चाहिँ अपेक्षा गर्छु जहिले पनि. जस्तो खानालाई तितो छ करेली भन्ने गीत निकै पुरानो भाका पनि हो हजुर, त्यो पनि हाम्रा दर्शकहरूलाई सुनाइदिन आग्रह हुन्छ. के कुकुटको के कुकुटको सुपारीको कुटको ठुली परे झन् अल्की मजिल के चाहिँ पुटको, हिजो राति रोधी घरमा मलाई हेरिराखी, ठुली भने नजिक गएको मेरी आमै मुख छोपेर भागी, खानालाई तितो छ करेली नबोले झिम्काइदेऊ परेली, खानालाई तितो छ करेली नबोले झिम्काइदेऊ परेली, ए नबोले झिम्काइदेऊ परेली, यस्तै ठट्टोली पाराको गीतले धेरैको मन जित्न सफल रह्यो होइन. हजुर हजुर ठिकै राम्रै राम्रै भयो. जे भए पनि धेरै स्टेज कार्यक्रमहरूमा यो गीत चाहिँ छुट्दैन. हजुर हजुर एकदमै. र पोहोर साल जब तपाईँले धेरै अवार्ड पनि जित्न सफल भयो आज गाउँमा बिजुली चम्क्यो गीत, यो गीत त धेरै देश तथा विदेशका स्टेज कार्यक्रमहरूमा पनि तपाईँले गाउने लिस्ट मध्येमा पनि पहिलो नम्बरमै पर्न थाल्यो होइन, पऱ्यो पनि. हजुर हजुर. र त्यो गीत पछाडि यो वर्ष त तपाईँका धेरै गीतहरू, तिनवटा गीतहरू आए भनौँ. यो वर्ष अब तत्कालै चाहिँ तिनवटा गीतहरू आए होइन. अब आफ्नो चाहिँ प्रस्तुति भनेर चाहिँ मैले चाहिँ आज गाउँमा टु भनेर गाउँमा हल्ला चल्यो भन्ने गीत आयो होइन. त्यसपछि अब त्यसको थ्री अब भनौँ न तेस्रो भाग अब चाहिँ यो तिज पछाडि दसैँ तिहारको लागि होइन, अब आउने सिजनको लागि चाहिँ तयारी गर्ने उसमा छु. भनेपछि अब चाँडै हजुर एउटा नयाँ खालको गीतहरू सुन्न पाइनेछ हजुर. र तपाईँ
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सचिव पनि हुनुहुन्छ। हजुर, अब यो दोहोरी लोक दोहोरी क्षेत्रमा एउटा छुट्टै पहिचान पनि बनाउनु भएको छ होइन। तपाईँ जस्तै यो जिल्लाबाट चाहिँ अब नयाँ लोकदोहोरी क्षेत्रमा प्रवेश गरिरहेका पनि धेरै हुनुहुन्छ र गर्न चाहने पनि धेरै हुनुहुन्छ। उहाँहरूलाई यो लोकदोहोरी फिल्डमा आउनको लागि वा आइरहेकालाई के भन्न चाहनुहुन्छ तपाईँ एउटा अग्रज कलाकारको हिसाबले? अब मैले त सबै अनुज अब जहाँ जान्छु म चाहिँ विशेष गरी आउने चाहने पिँढीहरूलाई चाहिँ के भन्न चाहन्छु भने कलाकारिताका पनि पाटाहरू धेरै छन् होइन। गाउनेमा पनि लोकगीत, आधुनिक गीत होइन, पप गीत, त्यसै गरी कला क्षेत्रका बजाउने कला छ भने बजाउने, सबभन्दा आफूले आफूलाई मूल्याङ्कन गर्नु पऱ्यो होइन। आफू कुन क्षेत्रमा चाहिँ सुहाउँछु होइन, फिट हुन्छु भन्ने आफूले आफूलाई मूल्याङ्कन गरेर एकदम सङ्कल्पका साथ म चाहिँ जस्ता बाधाहरू चाहिँ आए पनि म चाहिँ छोड्दिनँ यो बाटो होइन, गन्तव्यमा नपुगिन छोड्दिनँ भन्ने र एउटा सङ्कल्पका साथ आउनुभयो भने एक दिन सफलता अवश्य छ होइन। र मेरो चाहिँ ऊबाट मबाट गरेको अपेक्षा, मबाट सल्लाह सुझाव, मबाट चाहेको सहयोग होइन, सबै चाहिँ मैले चाहिँ दिल खोलेर विशेष गरी आउने पिँढीहरूलाई चाहिँ गर्न चाहन्छु। मैले सकेको सल्लाह सुझाव, मैले जानेको कुराहरू होइन सेयर गर्न सक्छु भन्न चाहन्छु। र कति कुराहरू चाहिँ जस्तै हाम्रो नयाँ भाइ बहिनीहरूले जानुहुन्छ, 81 चाहिँ गीतहरू गर्नुहुन्छ, रेकर्डिङ गर्नुहुन्छ होइन, अनि पछि चाहिँ अब त्यसले चाहिँ अब धोका खायो भनौँ न, चलेन, बजार पाएन, अनि एउटा निराशामा परिणत भयो भने चाहिँ पछिको कुरा राख्नुहुन्छ होइन। त्योभन्दा अगावै यहाँले कसैले गीत गर्दै हुनुहुन्छ हाम्रो क्षेत्रबाट, त्यहाँ कलाकारितामा लाग्ने चाहना सहितको चाहिँ केही कामहरू थाल्दै हुनुहुन्छ भने त्योभन्दा पहिला अगावै चाहिँ हामीसँग सल्लाह सुझाव लिनुभयो भने कम्तीमा हामीले जानेको बुझेको सल्लाह सुझाव त दिन सकिन्छ नि त होइन। त्यो भन्न चाहन्छु। अब थुप्रै छ हुनुहुन्छ, अब अहिले पछिल्लो भिडियोमा सल्यान जिल्लाबाटै राम्रो प्रगति गर्दै गरेका चाहिँ भाइ बहिनीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको साथमा अब काठमाडौँको अब गल्ली गल्लीमा भेट हुन्छ भनौँ न, कुराहरू पनि सेयर हुन्छ नितान्त। लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय महाधिवेशन अब आउँदैछ होइन, मङ्सिरमा चाहिँ त्यसको अगावै चाहिँ हामीले जिल्ला प्रदेशका चुनावहरू गर्नुपर्छ र जिल्लामा चाहिँ लोकदोहोरी प्रतिष्ठान भएको र सोचे अनुरूप गति लिन नसकेको अवस्था चाहिँ छ हाम्रो जिल्लामा चाहिँ होइन। त्यसलाई चाहिँ अब विशेष अब नयाँ कार्य समितिलाई अधिवेशनबाट नयाँ कार्य समिति अलिकति जाँगरिलो, अब तपाईँहरू कोही केही सञ्चार माध्यमका, केही चाहिँ समाजसेवाका, कोही केही चाहिँ यही क्षेत्रमा तल्लिन भएका जिल्लामा होइन, सबैलाई समेटेर चाहिँ मैले एउटा नयाँ कार्य समिति बनाउने मेरो चाहिँ सोच छ र त्यसले चाहिँ अलिकति गति लिन सकोस्, जिल्लामा रहेका सांस्कृतिक क्रियाकलापलाई चाहिँ अगाडि बढाउन सकोस् होइन, र यहाँ रहेका चाहिँ स्थानीय लोकल चाहिँ आउन चाहने नयाँ प्रतिभाहरूलाई चाहिँ उजागर गरोस् र त्यसले भूमिका खेलोस् केन्द्रसम्म पुर्याउनको लागि होइन, त्यो एउटा खोजिरहेको छु। अब त्यसको चाहिँ अब तयारीका साथ अब जिल्ला कार्य समिति सल्यान जिल्लाको शाखा चाहिँ नयाँ कार्य समिति बनाउने सोचमा छु। अब त्यसको जिम्मा चाहिँ अब नयाँ कार्य समितिले अब लिएला। अब जस्तो अब तपाईँहरूको लोकदोहोरी प्रतिष्ठानको अधिवेशन पनि आउन थाल्यो होइन, अब के छ सचिवबाट माथितिर बढ्ने सोच बनाउनु भएको छ कि अब माथि बढ्ने कि अब त्यही पदलाई दोहोऱ्याउने कि होइन, अब जस्तै संस्थागत कुराहरू पनि हुन्छन् कति होइन, कति अब समयको कुराहरू पनि हुन्छन्, अब अहिले आफ्नो आफ्नो व्यस्तता पनि छ र संस्थाबाट चाहिँ बाहिर हुनु पनि छैन होइन, त्यो कारणले चाहिँ अब बढियो भने चाहिँ महासचिव होइन अथवा सचिवमै अब दोहोऱ्याउन सकिन्छ। अब जे हुन चाहिँ संस्थाभित्रै अब चुनाव लडेरै फेरि चाहिँ अब आउँदैछ, अब विशेष गरी सल्यानको सबैको सहयोग चाहिँ चाहिन्छ। अब जस्तो सल्यान आउनु भएको छ होइन, सल्यानको एउटा यो क्षेत्रको पहिचान बोकेको टप्पा गीत त तपाईँको आवाजबाट हामी सुन्नै पर्छ पक्कै पनि। हजुर, मैले टप्पा गीत पनि अब गरिरहेको छु भनौँ न, एउटा नितान्त हाम्रो संस्कृतिको चाहिँ एउटा जगेर्ना भनौँ होइन, यो व्यावसायिक रूपले चाहिँ गति लिन नसक्यो भने आफ्नो ठाउँको चाहिँ लोकभाकाहरू, मैले अब एउटा ठाडी भाका चाहिँ मैले 2056 सालमा रेडियो नेपालमा गाएको गीत
जो खड्गबुढा दाईको सङ्कलनमा गाएर चाहिँ रेडियो नेपालमा उत्कृष्ट सर्वोत्कृष्ट भएको थियो होइन, त्यो गीत मैले रेकर्डिङ गरेर अब ल्याउने तयारीमा पनि छु होइन, त्यही गीत सुनौँ क्या हो। अनि नितान्त एउटा अब अहिलेको नेपालको परिवेशलाई, नेपालको वास्तविकतालाई अब समेटेर तयार पारेको गीत छ यो। सल्यानको आवाज पनि हो र समग्र नेपालको आवाज पनि जस्तो लाग्छ मलाई होइन, यसमा शब्दहरू चाहिँ गहिरेर सुन्नुपर्ने देख्छु मैले होइन। नितान्त अहिले अब गाउँ बस्ती चाहिँ सुन्ने छ, अब केही मात्र युवाहरू चाहिँ गाउँमा भएको अवस्था, बुढाबुढी मात्रै भएको अवस्था, अब पाखाबारीहरू जस्तै गाउँ लेकतिर चाहिँ बाँझै भएको, त्यहाँ बस्ने बस्तीहरू खाली भएको, अनि घरहरू पुरानो पुरानो भत्किएको अवस्था छ नि त। यो सल्यान जिल्लाको मात्रै होइन समस्या, समग्र नेपालको समस्या हो, किनकि कयौँ नेपालीहरू चाहिँ आफ्नो रोजीरोटीको लागि, आफ्नो चाहिँ परिवारको लागि, फ्यामिलीको लागि होइन चाहिँ बाहिर विदेशी नै बाध्य छन्। अब त्यस्तै एउटा समसामयिक चाहिँ विषयमा समेटेको गीत छ, त्यसको सानो अंश। माथि कुमाख तल थरकोट बिचैमा सल्यानमा, बिचैमा सल्यानमालाई, बिचैमा सल्यानमालाई, जता जान्छु ठकर खान्छु भएन कल्याणमालाई, भएन कल्याणमालाई, भएन कल्याणमालाई, यस्तै टाइपको भनेपछि अब यो चाँडै सुन्न पाइनेछ होइन, चाँडै यहाँले रेकर्डिङ भइसकेको छ, अब यसको मिक्सिङ भएर चाहिँ मैले चाहिँ अलिकति डकुमेन्ट्री स्टाइलको भिडियो गर्न खोजिरहेको छु होइन, ताकि सबैको मन छोस् भन्ने किसिमले। अब के हुन्छ हेरौँ, अब हेर्न चाहिँ यहाँले चाँडै सुन्न पाउनुहुन्छ। हामी कलेजी पनि सुन्छौँ किनकि त्यो पछिल्लो समयमा सार्वजनिक भयो र राम्रो चर्चा पाइरहेको छ। हजुर हजुर, हुन्छ, एक टुक्का यहाँहरूलाई सुनाउन चाहन्छु। यो सुधारत्न परियार र मैले गाएको गीत हो होइन, सुधारत्न परियारलाई पनि देखेर सम्झिन चाहन्छु। कता कता मनको तिर्खा मेटिए झैँ भयो, छुटिएका जोडी ढुकुर भेटिए झैँ भयो, कता कता मनको तिर्खा मेटिए झैँ भयो, छुटिएका जोडी ढुकुर भेटिए झैँ भयो, कलेजी रे टियो मायाले, कलेजी रे टियो जोगले भेटियो तिमीलाई, जोगले भेटियो, जोगले भेटियो तिमीलाई, जोगले भेटियो, यस्तै राम्रो बनेको छ गीत। र हामी कुराकानीको अन्त्यमा छौँ, अब अन्त्यमा हामीलाई हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? विशेष गरी सर्वप्रथम त मेरा तिता मिठा भावनाहरू होइन राख्ने अवसर दिनुभयो दि अनलाइन परिवारलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु, विशेष गरी योग भाइ होइन, र नेपाली गीत सङ्गीत सुनिदिउँ र विशेष गरी हाम्रा गीतहरू चाहिँ यहाँहरूले हेरिदिनुहोस् र सल्लाह सुझावसहितको गालीसहितको चाहिँ माया, आशीर्वादसहितको चाहिँ माया चाहन्छु होइन। मेरो युट्युब च्यानल पनि छ कृष्ण रेउले होइन, यो युट्युब च्यानल चाहिँ यहाँले सर्च गरेर हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, साथै मेरा गीतहरू नयाँ नयाँ सिर्जनाहरू म कसरी चाहिँ अगाडि बढ्दा अझै राम्रो हुन्छ होइन, मैले अब नितान्त भविष्यमा चाहिँ लोक
पप गीततिर पनि मैले हात हाल्दैछु होइन, आधुनिकतिर पनि अब यो पाटोलाई पनि सँगै सँगै लाने चाहिँ मैले एउटा प्लान गरेको छु होइन, कहाँसम्म पुगिन्छ सबै नितान्त हाम्रो दर्शक श्रोता नै हाम्रो भगवान् चाहिँ सरी हो होइन, उहाँहरूको मार्गनिर्देशन उहाँको सल्लाह सुझाव नै हाम्रो चाहिँ मार्गनिर्देशक हुन्छ। त्यसैले चाहिँ यहाँहरूको विशेष माया चाहन्छु र विशेष धन्यवाद दियो अनलाइन हस् कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आज हामीले कुराकानी गऱ्यौँ चर्चित गायक मोडल कृष्ण रेवालीसँग। उहाँ चाहिँ गृह जिल्ला सल्यान आउनुभएको यो सेरोफेरोमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ दियो अनलाइन टिभीमा। आजको कुराकानी हेरिदिनु भयो यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म योग पनि आज चाहन्छु। नमस्ते।